स्तनपान गराउने आमाहरूमा हुन सक्ने मुन्टोको संक्रमणको बारेको स्पोकन ट्युटोरियलमा तपाईको स्वागत छ। यो ट्युटोरियलमा हामी चर्किएको या फुटेको स्तनको मुन्टो र सम्म परेको वा भित्र फर्किएको स्तनको मुन्टोहरूको बारेमा जान्ने छौं। यो अवस्थामा स्तनका मुन्टोहरू चर्किने र फुट्ने गर्छन्। यस्तो अवस्थामा मुन्टोहरू फुटेर रगत बग्न थाल्नेछ। यसले गर्दा मुन्टोहरू चिलाउने र सुक्खा हुन्छन्। अब मुन्टोहरू सुन्निनु र फुट्नुको कारणहरू जानौं। बच्चाले मुन्टो मात्र चुस्नु, फंगल वा ब्याक्टेरियाको संक्रमण, प्रत्येक स्तनपानपछि मुन्टोहरू सफा गर्ने बानी र बच्चामा जिब्रोको समस्या। अब स्तनको मुन्टो मात्र चुस्नुको असरबारे जानौं। मुन्टो चर्किनु र फुट्नुको कारणहरूमा बच्चाले मुन्टो मात्र चुस्नु प्रमुख कारण हो। मुन्टो मात्र चुस्दा मुन्टो बच्चाको मुखभित्रको तालुमा रगडिन्छ। बच्चाले मुन्टो मुखको जिब्रो र तालु बीचको कडा भागमा रगड्छ। यसले गर्दा स्तनपान पीडादायक हुन्छ र फलस्वरूप मुन्टो चर्किने र फुट्ने गर्छ। बच्चाको पहुँच स्तनसम्म राम्ररी नभएमा बच्चाले मुन्टो मात्र चुस्नेछ। त्यसैले सही तरिकाले स्तन बच्चाको मुखसम्म पुर्याउन सके मुन्टो सुन्निने र फुट्ने समस्याबाट बच्न सकिन्छ। याद राखौं, हामीले सही तरिकाले बच्चाको मुख स्तनसम्म पुर्याउने बारेमा यसै श्रृंखलाको अर्को ट्युटोरियलमा चर्चा गरेका छौं। यो पनि सम्झौं। चर्किएको र फुटेको मुन्टोले गर्दा सही स्तनपानको तरिका अपनाउँदा पनि दुख्छ। यदि आमाले सधैं सही स्तनपानको प्रक्रिया प्रयोग गर्न थालेमा बिस्तारै पीडा कम हुँदै जान्छ। अब फंगस वा ब्याक्टेरियाको संक्रमणको बारेमा जानौं। यदि आमालाई फंगस वा ब्याक्टेरियाको संक्रमण भएमा डाक्टरसँग परामर्श लिनुपर्छ। अर्को भनेको केही महिलाहरू प्रत्येक स्तनपानपछि स्तनको मुन्टो सफा गर्छन्। यसले गर्दा मुन्टोहरू सुक्खा हुन्छन्। त्यसैले सधैं सफा गर्न छोड्नुपर्छ। याद गरौं, आमाले स्नानको समयमा मुन्टोहरू सफा गर्न सक्छिन्। तथापि मुन्टोहरू फुट्न थालेपछि भने प्रत्येक स्तनपानपछि मुन्टो सफा गर्नुपर्छ। सफा गरेपछि खाउमा उनले आफ्नो पहेँलो बाक्लो दूध लगाउनुपर्छ, किनभने बाक्लो दूधमा चाँडै खाउ भर्ने र संक्रमणसँग लड्ने तत्त्वहरू हुन्छन्, जसले गर्दा बच्चाको मुखका जीवाणुहरू फुटेको मुन्टोबाट भित्र पस्न सक्दैनन्। अब टङ टाईको समस्या सहित जन्मिएका बच्चाहरूको कुरा गरौं। टङ टाई भनेको यस्तो अवस्था हो जब बच्चाको जिब्रोको टुप्पो मुखको भित्री भागमा जोडिएको हुन्छ। यो एकदमै दुर्लभ अवस्था हो। सामान्यतया यस्ता बच्चाहरूले मुन्टो मात्र चुस्ने गर्छन्। यदि बच्चामा यस्तो समस्या छ भने सही स्तनपानको आसनले मात्र समस्या समाधान नहुने हुनाले शल्यक्रिया नै गर्नुपर्छ। त्यसैले त्यस्तो अवस्थाहरूमा आमाले सधैं डाक्टरसँग परामर्श लिनुपर्छ। अब सुन्निएको र फुटेको स्तनको मुन्टोहरूको उपचारको बारेमा जानौं। यदि आमाका मुन्टोहरू सुन्निएका वा फुटेका छन् भने स्वास्थ्य कर्मीले आमाको स्तन र मुन्टोको परीक्षण गर्नुपर्छ। अनि स्तनपान गर्नु अघि आमाले केही दूध फालेर मात्र स्तनपान गराउनुपर्छ। यसले स्तन नरम बनाउँछ र बच्चाले सजिलै स्तन आफ्नो मुखमा लिन सक्छ। यी बाहेक स्तन निचोरेर दूध फालेमा मुन्टोको छिद्रबाट हुने संक्रमण र मस्टाइटिसबाट बच्न सकिन्छ। त्यसपछि आमाले बच्चालाई राम्रोसँग स्तनमा पुर्याउन सिक्नुपर्छ। याद गरौं, स्तनपानको मात्राले आमाको दूध उत्पादनमा असर पार्छ। त्यसैले आमाले कहिल्यै पनि स्तनपान गराउन छोड्न हुँदैन। स्तनपानको समयमा उनले आफूलाई कम पीडा हुने स्तनबाट स्तनपान गराउन सुरु गर्नुपर्छ। यदि स्तनपान अझै पीडादायी भएमा उनले दूध हातले निचोरेर चम्चा वा कपको सहयोगले बच्चालाई खुवाउन सक्छिन्। साथै पहिले उल्लेख गरे अनुसार प्रत्येक स्तनपानको समयमा बाक्लो दूध स्तनको खाउ भएको ठाउँमा लगाउनुपर्छ। चर्किएको र फुटेको स्तनका मुन्टोहरूमा मात्र नभएर स्वस्थ मुन्टोहरूमा पनि तलका सामग्रीहरू प्रयोग नगर्नुहोला। साबुन, तेल, लोसन, बाम र परफ्युमहरू।
तिनीहरूको प्रयोगले छन् चिलाउन सक्छ। यदि आमाका स्तनका मुन्टोहरू चर्किएको र फुटेका छन् भने यसले छन् खराब बनाउन सक्छ। एकदमै पीडा भएको खण्डमा आमाले डाक्टर वा स्वास्थ्यकर्मीको परामर्श लिनुपर्छ। चर्किएको र फुटेको मुन्टोहरूबाट बच्न बच्चा जन्मिने बित्तिकैदेखि स्तनपान गराउनुपर्छ। स्तनपानको समयमा बच्चाको पहुँच आमाको स्तनको भित्रसम्म हुनुपर्छ। अब हामी सम्म परेको वा भित्र फर्किएको स्तनको मुन्टोको बारेमा चर्चा गर्नेछौं। सम्म मुन्टोहरू एरियोलाको घेराभन्दा बाहिर आउँदैनन् भने भित्र फर्किएको मुन्टोहरू प्रायजसो भित्रतिर फर्किएको हुन्छन्। आमाले यो जान्न महत्त्वपूर्ण छ कि सम्म वा भित्र फर्किएको मुन्टोले स्तनपानमा कुनै बाधा पुर्याउँदैन, किनभने सही स्तनपानमा बच्चाको मुख स्तनको मुन्टोमा मात्र नभएर स्तनको गाडा घेरासम्म पुग्छ। ध्यान दिउँ कि मुन्टोहरू सम्म वा भित्र फर्किएको छ भने आमालाई गर्भवती भएको पहिलो हप्तामा सहयोगी चाहिन्छ। यो समयमा स्वास्थ्य कर्मीले आमाले बच्चालाई सही तरिकाले स्तनसम्म पुर्याउने जानकारी दिनुपर्छ। यसले गर्दा आमाको आत्मविश्वास बलियो हुन्छ। यदि आमाका स्तनका मुन्टोहरू सम्म वा भित्र फर्किएका भएमा स्तनपान गराउने सबैभन्दा प्रभावकारी पकड भनेको क्रस क्रेडल होल्ड, फुटबल होल्ड र सेमी रिक्लाइनिङ आसन हुन्। अघिल्लो ट्युटोरियलमा चर्चा गरे जस्तै कुनै पनि पकड होस्, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आमाले आफ्नो स्तन सही तरिकाले समाउनु हो, जसले गर्दा बच्चाको ओठ र आमाका औंलाहरू एकै दिशामा पड्छन्। स्तनपान गराउँदा बच्चाको पहुँच स्तन भित्रसम्म नभएमा मुन्टोहरू दुख्ने गर्छन्। दूध खुवाउन बोतलको प्रयोगका साथै नक्कली मुन्टोहरूको छेकबार प्रयोग गर्नु हुँदैन। यस्तो गर्दा बच्चालाई सम्म वा भित्र फर्किएका मुन्टोहरू भएका स्तनबाट स्तनपान गर्न अप्ठ्यारो हुन्छ। आमाको र बच्चाको शरीर राम्ररी टाँसिएको हुनुपर्छ। यसले अक्सिटोसिन रिफ्लेक्स सृजना गर्छ र आमाको दूध सजिलै बाहिर आउँछ। सधैं यो याद राखौ कि मुन्टोको समस्याहरूको प्रमुख समाधान भनेको सही रूपमा बच्चालाई स्तनसम्म पुर्याउनु हो। यसरी हामी यो स्तनपान गराउने महिलाहरूमा हुने मुन्टोका समस्याहरूको ट्युटोरियलको अन्त्यमा आएका छौं। यो ट्युटोरियलमा हामीले मुन्टो दुख्ने र फुट्ने समस्याहरूको साथै सम्म वा भित्र फर्किएका मुन्टोहरूको बारेमा जान्यौं। यो ट्युटोरियलमा स्पोकन ट्युटोरियल प्रोजेक्ट आईआईटी बम्बेको योगदान रहेको छ। स्पोकन ट्युटोरियल प्रोजेक्टलाई NMEICT MHRD भारत सरकारको अनुदान रहेको छ। यो मिशनको बारेमा थप जानकारी तलको लिंकमा उपलब्ध छ। यो ट्युटोरियलमा व्हील्स ग्लोबल फाउन्डेशनको आंशिक अनुदान पनि रहेको छ। यो ट्युटोरियल माँ और शिशु पोषण प्रोजेक्टको एक भाग हो। यो ट्युटोरियलको विषयक समीक्षकहरू बालरोग विशेषज्ञ डाक्टर रूपल दलाल र स्त्रीरोग विशेषज्ञ डाक्टर तरु जिन्दल हुनुहुन्छ। आईआईटी बम्बेको तर्फबाट म मन्दिरा थापा बिदा हुँदैछु। सहभागिताको लागि धन्यवाद। नमस्कार।